यहाँबाट चाहिँ यो हुँदै माथि जान्छ यहाँबाट चाहिँ लाग्छ हामी चाहिँ हल्का बब्बाल छ आजको राइड उता हेर्नुहोस् यस्तो चाहिँ खाजा खाना बसिरहेको है सबको बाइक हुँदै भएको छ यार त्यो भएर फास्टैमा Cast out like a shadow, racing towards the light. I pray to see you one more time. केटाहरूको चाहिँ म चाहिँ बास यहाँ चाहिँ म गोप्रोको ब्याट्री चेन्ज गरेको ए सही जाऊ Loved you more than you know, Father. बाटो चाहिँ अहिले बर्खाले गर्दा लास भयो रहेछ क्या भित्रको फेरि यस्तो निस्किन्छ चाहियो मजा बाइक त आधी डुब्छ यार उयो है सब हामी फेरि यहाँबाट मुभ भयो है आज चाहिँ सब थकित भएको छ किनभने बाटो यस्तो छ नि त यस्तो छ यस्तो छ बाटो यस्तो जाऊ कसलाई आउँछ गीत गाउन चक्लेट दिनुहुन्छ उसले ल गीत गाइदेऊ त ल गीत गाइदेऊ गाइदेऊ भोलि युट्युबमा हेर ल थ्याङ्क यू ल तिमीहरूलाई चक्लेट दिन्छु ल एकैवटा खाऊ है
कतिजना छ दिदीहरू ल ल बाई बाई ओहो कहाँबाट हालौँ ओहो अति गाडेको यार आज चाहिँ अति बब्बाल मजा आयो यार मलाई चाहिँ यहाँ चाहिँ ओइस खेत बाटो फेरि यस्तो छ यार तानिया लास नाच्छ यार यहाँ जस्तो यहाँबाट हाल्न न यहाँबाट भयो छोड्दो अहिले फेरि अन्त बाइक आमा ल हेर्नुहोस् बाइक हेर्नुहोस् हिँड आऊ है बब्बल मजा आयो मासल है ओइ यो हो नि त टर्च चलाउने बाटो यो यसलाई भन्छ रियल डर्टी रोड युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु है अब हाम्रो यस्तो राइड त कति आउँछ अब हाम्रो एभ्री सैटरडे है हामी राइड जान्छ हामी चाहिँ फाइनली याङ्जाकोट आइपुग्यो है हामी याङ्जाकोट आइपुग्यो यहाँ माथि है टावर टावर चाहिँ कुदिया
You taste like candy. You are the Sunday. I can feel the beat on my heart and face. Cause you taste like candy. हात चाहिँ डेन्जर दुखेछ यार Cause you taste like candy. 2-3 घन्टा भयो नि त हामीले चलाउ 2-3 घन्टा जति हुन लाग्यो यार I remember the night when you kissed me goodbye, and I said I'd Let's be go. just fine. The next day you were gone, but you couldn't move on. But looking back, I still want you. You taste like candy. Eat you on a Sunday. Feel so bittersweet, knowing I can leave. You taste like candy. Eat you on a Sunday. I can feel the beat on my heart and face. Cause you taste like candy. Tasty. याङ्जाकोटको I remember प्रवेशद्वार the भनौँ न days. Always अब at यहाँबाट the चाहिँ same छ है place. The same people every day. I will never forget this black old Corvette standing in front of my way. We were both in high school. I thought I was a fool. Or when I was falling for you. You keep drawing me in, and I know it's a sin. But even so, yeah, है हामी चाहिँ फाइनली याङ्जाकोट आइपुग्यो you taste like candy. Eat you are यहाँबाट चाहिँ याङ्जाकोटको प्रवेशद्वार है so bittersweet, knowing I can leave. यहाँबाट पछि भित्र You taste like candy. गाउँभित्र छिर्नुपर्छ कि यहाँबाट Sunday, I can feel the beat हजुर on my heart and face. हा 'Cause you taste like candy. डेन्जर साउन्ड दियो है मेरो बाइकले I remember the night when you kissed me goodbye, and I said I'd be just fine. The next
मजा आइराखेर है I got you on my mind. You was हिँड्दो खोला यहाँबाट खस्यो भने त मान्छे डेन्जर पहिरो गएर रहेछ नि त यहाँ होसियार हुनुपर्छ यस्तो बाटोमा है कलज नली ठ्याक्क बरु गियरमा राख्ने एक गियरमा सर्र हान्ने आमा यस्तो गाह्रो छ बाइकको हालत हेर्नुहोस् यस्तो छ अफलाइन होस् कस्तो भयो राइड कस्तो है गाइस पानी पर्यो अब चाहिँ भ्लगलाई म यही इन्ड गर्न चाहन्छु किनभने पानी पर्यो कि यस्तो पानी परिरहेको है अनि सबले कोप्रो प्याक हान्नलाई यहाँ उस गर्दैछन् अर्को बाइक हेर्नु यस्तो छ बाइकको हालत यार कस्तो भन्छ बाइक